समादरणीय मित्रहरू नमस्कार। अघिल्लो भिडियोमा मैले मेष राशिको भविष्य सम्पूर्ण भविष्यफल यहाँहरूलाई लिएर उपस्थित भएको थिएँ र आज मैले यहाँहरूलाई वृषभ राशिको भविष्यफल सम्पूर्ण भाग्य कर्म र के गर्ने के नगर्ने के गर्दा उपयुक्त हुन्छ व्यापार के गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सम्पूर्ण भविष्यफल यहाँहरूले यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि यो भिडियोले यहाँहरूलाई लाभ दिने भन्दै म सुरु गर्छु। र वृषभ राशिको बनोट भनेको इउएओ वा वी बुबे बो अक्षरहरूको मिलनबाट बनेको हुन्छ। वृष राशि भित्रका नक्षत्रहरूमा इउए कृतिका नक्षत्र, ओ वा वी बु अक्षरको रोहिणी नक्षत्र, बेबो अक्षरको मृगशिरा नक्षत्र हुन्छ। यस राशिका स्वामी ग्रह शुक्र हुन्, वर्ण वैश्य हो। गणमा कृतिकाको राक्षस गण र नाडी अन्त्य हुन्छ भने रोहिणी नक्षत्रको मनुष्य गण र नाडी अन्त्य हुन्छ। मृगशिरा नक्षत्रको देवगण र मध्य नाडी हुन्छ। शुभ रत्नमा हीरा पन्ना र निलम हुन्। शुभ बारमा बुधबार हुन्छ। यहाँहरूले बुधबार कुनै पनि काम गर्नुभयो भने बुधबार गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ भने शनिबार यहाँहरूको घातबार हुनेछ। वृषभ राशिको स्वभाव स्थिर हो। दक्षिण दिशा वृषभ राशिका व्यक्तिहरूलाई उत्तम फलदायक हुन्छ। वृषभ राशिलाई धनुराशि शत्रु हुन्छ। वृष राशि हुने मनुष्य सुन्दर मध्यम विशाल मस्तिष्क भएको, सफा र कालो आँखा भएको, शरीर पुष्ट सहनशील, रजोगुणी बुद्धिमान, गुणवान, यशस्वी, मधुरवास, ऐश्वर्यशाली, धैर्यवान, साहसी, उदार, उच्च व्यक्तिहरूको सङ्गतमा रहने, धार्मिक कृतिमा आस्था राख्ने, शान्त स्वभाव भए पनि कुनै समयमा तुरुन्तै उग्र हुने, आफ्नो इच्छा अनुसार कार्य गर्ने, चतुर, मिलनसार, केही अठी, नीतिज्ञ, कामुक, रङ्ग, काव्य, संगीत, सुन्दरता, भोग विलासमा बढी रुचि राख्ने, गहिरो विचार भएको, सुविधा भोगी, सम्मानित, प्रसन्न चित्त भएको, आफ्नो कार्यलाई गोप्य राख्ने, सम्मानित, धन मान सम्मानले युक्त तथा धन वृद्धि गर्न खोज्ने, वैवाहिक जीवन सुखी हुने हुन्छ। वृष राशिका स्त्री राशि भएकाले वृष राशि हुने व्यक्तिको स्त्रीको जस्तो स्वभाव भएको हुन्छ। वृष राशि हुनेहरू धेरै अल्का हुँदैनन् र रङ यिनीहरूको सफा सेतो कपास जस्तो सेता वस्तुहरू लगाउन मनपर्ने हुन्छ। यसको अतिरिक्त विभिन्न रङ्गी बिरङ्गी कपडाहरू पनि लगाउनु पनि पछि पर्दैन। सुन चाँदी मोती जल दुध दही रुपियाँ खनिज सेतो वस्त्र धातु सुगन्ध सजावटका पदार्थहरू राम्रा हुन्छन्। धातुहरूमा स्टिल र टिन उत्तम हुन्छ। वृष राशि हुनेको उमेरको 25 वर्षमा भाग्योदय हुने गर्दछ। राशिको दिशा दक्षिण र राशि स्वामीको दिशा पूर्व दक्षिण आग्नेय दिशामा भएकाले यस दिशाको व्यापार व्यवसाय बसाई रोजगार अत्यन्त उत्कृष्ट रहन्छ। जलीय पदार्थहरू पनि शुभ फलदायी हुनेछन्। सङ्गतमा ब्राह्मण तथा रजोगुणी जातिसँग सत्सङ्ग गरेमा राम्रो हुने गर्दछ। ऋतुमा वसन्त ऋतु, स्वभावमा सौम्य, वर्णमा वैश्य, वेदमा यजुर्वेदका स्वामी, पितृलोकका स्वामी, पढाइमा कानुन अनि नेपाली राजनीतिक शास्त्र, उपन्यास नाटक पनि लेख्ने र पढ्ने विषयमा उत्कृष्ट अङ्क ल्याउने गर्दछन्। सन्तान उत्पादन क्षमता बढी भएको हुन्छ। यस राशिका व्यक्तिले कान्छी पर्ने जुनसुकै महिलासँग सम्बन्ध राखेमा राम्रो हुने गर्दछ। भैँसी बाख्रा पालन लगायत दुध दिने पशुहरू अति फाप्ने गर्दछन्। यहाँहरूले व्यापार बिजनेस गर्नु पर्यो, कृषि पेसा अगाल्नु भएको छ भने भैँसी बाख्राले राम्रो दिने गर्दछ। वनस्पति फलफुल कपडा जीव जन्तु खाद्यान्न सेतो तरल पदार्थ शुभदायी हुने गर्दछन्। श्रीमतीको सहयोग पाइने अत्यन्तै पाउनेछन्। नातामा सासूसँगको सम्बन्ध अत्यन्तै राम्रो हुनेछ। चिल्लो पदार्थ बढी मन पराउने हुन्छन्। वृषभ मिथुन कन्या मकर तथा कुम्भ राशिका व्यक्तिसँग राम्रो सम्बन्ध हुन्छ। कर्कट तथा सिंह राशिका व्यक्तिहरूसँग शत्रुता हुने गर्दछ। माघ महिना शुक्ल पक्ष नवमी तिथि शुक्रबार र रोहिणी नक्षत्र अनिष्टदायक हुने गर्दछन्। यस राशिका व्यक्तिहरू ज्यादै तर्क वितर्क गर्नमा सिपालु हुने गर्दछन्। राजनीतिक नियुक्ति
पार्टी संगठनमा उच्च नेतृत्व गर्न सक्ने क्षमता भएका हुन्छ। मित्रहरूसँग विश्वास नगर्ने, अशान्त चित्त हुने, धार्मिक कृतिमा आंशिक विश्वास राख्ने हुन्छन्। स्त्रीका ज्यादै प्रेमी हुन्छन्। प्रेमी र प्रेमिका बीच राम्रो सम्बन्ध हुनेछ। वृषभ राशिका व्यक्तिहरूलाई रोगमा बात, मूत्र सम्बन्धी रोग, कफ रोग, आँखाका रोग, गुप्त रोग, काम सुखका चाहिँ बाधक, वीर्य श्राव, वेश्यागमनबाट लाग्ने रोग, शरीर तेजहीन हुने रोग, मातृदेवताबाट लाग्ने रोगहरू लाग्न सक्छन्। बाल्यकालमा दुखी, मध्य तथा वृद्ध अवस्थामा सुखी हुने हुन्छन् यिनीहरू। वृष राशि हुनेको 1, 16 र 95 वर्ष अथवा यी महिना, एक महिना वैशाख महिना जुन छ, यहाँहरूलाई अनिष्टदायक हुने गर्दछ। एक वर्षमा चाहिँ यहाँहरू के भन्छ त भन्दा, जब वृषभ राशिहरूलाई एक वर्षमा ज्वरोबाट ग्रसित हुन्छन्, बच्चा जन्मियो भने पनि यहाँहरूले ख्याल गर्नुहोला। 3 वर्षमा अग्निबाट भय हुन्छ, अग्निबाट चोटपटक पोल्न सक्छ भनिन्छ। 7 वर्षमा विषबाट भय हुनसक्छ, 9 वर्षमा चाहिँ व्यथा लाग्न सक्छ, 10 वर्षमा पेटको रोग हुनसक्छ, 12 वर्षमा रुख अथवा अर्को स्थानबाट खस्न सक्छन् है भनेर चाहिँ भनिएको छ। यस्तै गरी 16 वर्षमा सर्पको भय हुने गर्दछ, 29 वर्षमा केही कष्ट हुन्छ, 25 वर्षमा जल भय, 30 र 32 वर्षमा चाहिँ कपको प्रकोप हुने गर्दछ। त्यसै कारणले यहाँहरूले ख्याल गर्नुहोला। धन्यवाद। आज मैले वृषभ राशिको विषयमा सम्पूर्ण भविष्यफल भाग्य सम्पूर्ण बताएँ र फेरि अर्को भिडियोमा मिथुन राशिको फल मैले लिएर आउने वाचा गर्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। धन्यवाद।